चर्चित डान्सिङ रियालिटी सो डान्सिङ स्टार्स नेपालमा उत्कृष्ट चार सेमी फाइनलिस्टहरू छानिएका छन्। यो हप्ताको एलिमिनेसनबाट चर्चित गायक धीरज राई र अनुजा अग्रवालको अनुधेर जोडी बाहिरिएपछि सोको उत्कृष्ट चार सेमी फाइनलिस्टहरू छनौट भएको हो। यस भिडियो सामग्रीमा डान्सिङ स्टार्स नेपालको उत्कृष्ट चार सेमी फाइनलिस्टहरूका बारेमा चर्चा गर्दैछौँ। डान्सिङ स्टार्स नेपालको अन्य भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अमरबिका डान्सिङ स्टार्स नेपालको उत्कृष्ट चारमा पुगेको पहिलो जोडी हो टिम अमरबिका। कलाकारहरू अमर दाहाल र अमृत दाहालसँगै कोरियोग्राफर केविका खत्रीको यो जोडीले सोमा तहल्का मचाइरहेको छ। उनीहरूले तेस्रो र सातौँ हप्तामा गरी दुईपटक पर्फर्मेन्स अफ द विक अवार्ड र एघारौँ हप्ताको पहिलो दिन पर्फर्मेन्स अफ द डे अवार्ड जितेका छन्। उनीहरूले निर्णायकबाट हालसम्म जम्मा 413 अङ्क प्राप्त गरेका छन्। उनीहरूले पहिलो हप्ता 27 अङ्क, दोस्रो र तेस्रो हप्ता 33 अङ्क, चौथो हप्ता 29 अङ्क तथा पाँचौँ, छैटौँ र सातौँ हप्ता 33 अङ्क, आठौँ हप्ता 28 अङ्क, नवौँ हप्ता 29 र 30 अङ्क, दसौँ हप्ता र एघारौँ हप्ता चारै पटक 33 अङ्क प्राप्त गरेका थिए। अमर र अमृतले नवौँ हप्ताको दोस्रो दिन कोरियोग्राफर अनुजा अग्रवालसँगको प्रस्तुतिमा पर्फर्मेन्स अफ द डे अवार्ड पनि जितेका थिए। हालसम्म प्राप्त अङ्कहरूका आधारमा उनीहरू पहिलो नम्बरमा छन्। अमर दाहाल र अमृत दाहाल जुम्लेहा हुन्। यी दाजुभाइले सुरुमा टिकटकबाट आफूहरूलाई दर्शकहरूमा चिनाएका थिए। टिकटकमा भिडियो बनाउँदै अगाडि बढेका उनीहरूले टिकटक प्रतियोगिताहरू जित्दै मोडलिङमा समेत हात हालेका थिए। टिकटकमा लाखौँ फ्यान भएका यी दाजुभाइ युट्युब च्यानल पनि सञ्चालन गर्छन्। पछिल्लो समय विभिन्न म्युजिक भिडियोहरूमा समेत चर्चामा रहेका यी दाजुभाइले डान्सिङ स्टार्स नेपालमा चर्चित कोरियोग्राफर केविका खत्रीसँग मिलेर तहल्का मचाएका छन्। अमर र अमृतको अभिनय रहेको लैवरी, छलछल लगायतका थुप्रै म्युजिक भिडियोहरू अहिले चर्चामा छन्। केविका खत्री चर्चित डान्सर, मोडल तथा कोरियोग्राफर हुन्। उनी नेपाल टेलिभिजनबाट प्रसारण भएको चर्चित डान्सिङ रियालिटी सो छमछमी सिजन 3 फाइनलसम्म पुगेकी थिइन्। डान्सिङ स्टार्स नेपाल सिजन 1 गायक बुद्ध लामासँग जोडी बाँधेका केविकालाई दर्शकहरूले निकै रुचाएका थिए। उनले गायक बुद्ध लामालाई सोको उपविजेता समेत बनाउन सफल भएकी थिइन्। बुद्ध र केविकालाई दर्शकहरूले आजसम्म पनि बुद्धिका जोडीका नामले चिन्छन्। उनीहरू सोमा नै सर्वाधिक केमिस्ट्री मिलेको जोडीका रूपमा चर्चित भएका थिए। सिजन 2 भने जुम्लेहा दाजुभाइ अमर दाहाल र अमृत दाहालसँग जोडी बाँधेर केविकाले तहल्का मचाएकी छिन्। धरान 17 रेलवे चोक स्थायी घर भएकी केविकाले झापामा रहेर नृत्यलाई अगाडि बढाएकी थिइन्। सानैबाट नृत्यमा विशेष रुचि राख्ने गरेकी केविकाले विद्यालय स्तरका नृत्यका प्रतियोगिताहरूमा धेरै पटक शीर्ष स्थान जितेकी छिन्। उनी युट्युब फेसबुक डान्स कम्पिटिसन दुनियाँ बेग्लै छको विजेता समेत बनेकी थिइन्। त्यस्तै लेटमी डान्स नेपाल र अल नेपाल डान्स च्याम्पियनमा पनि फाइनलमा पुगेकी थिइन्। केविकाले झापामा शनिश्चरी डान्स एकाडेमीको समेत सञ्चालन गरेकी थिइन्। विक्रम सम्बत 2052 सालमा बुवा काजी अधिकारी खत्री र आमा शान्ता अधिकारी खत्रीको कोखबाट जन्मिएकी केविकाले सामान्य परिवारमा हुर्किएर नृत्य यात्राको सुरुवात गरेकी थिइन्। उनले धरान 16 स्थित नवोदय उच्च माविबाट अध्ययन गरेकी थिइन्। उनले युएन कलेज धरानबाट बिबिएस अध्ययन गरेकी छिन्। केविका पछिल्लो समय मोडलिङमा समेत जमेकी छिन्। उनको कोरियोग्राफी र अभिनय रहेको म्युजिक भिडियोहरू पनि चर्चित छन्। विभिन्न रियालिटी सोमा भाग लिएर हरेक पटक फाइनलमा पुगेकी केविका हिपहप डान्समा पनि अब्बल छिन्। रोज रिङ डान्सिङ स्टार्स नेपालको उत्कृष्ट चारमा पुगेको दोस्रो जोडी हो टिम रोज रिङ। शेर्पा समुदायकै पहिलो नायिका छिरिङ शेर्पा र चर्चित कोरियोग्राफर सरोज प्रजाको यो टिमले 10 हप्ताको पहिलो दिन पर्फर्मेन्स अफ द डे अवार्ड जितेका थिए। उनीहरूले निर्णायकहरूबाट हालसम्म 392 अङ्क प्राप्त गरेका छन्। उनीहरूले पहिलो हप्ता 25 अङ्क, दोस्रो हप्ता 29 अङ्क, तेस्रो र चौथो हप्ता 33 अङ्क, पाँचौँ र छैटौँ हप्ता 27 अङ्क, सातौँ हप्ता 30 अङ्क, आठौँ हप्ता 29 अङ्क, नवौँ हप्ता 27 र 29 अङ्क, दसौँ हप्ता 30 र 26 अङ्क तथा एघारौँ हप्ता 26 र 27 अङ्क प्राप्त गरेका थिए। उनीहरूले उत्कृष्ट 11, उत्कृष्ट 6 र उत्कृष्ट 5 छनौटका क्रममा गरी 3 पटक बटम लाइनको सामना गरेका थिए। हालसम्म प्राप्त अङ्कहरूका आधारमा उनीहरू दोस्रो नम्बरमा छन्। शेर्पा समुदायकी पहिलो नायिका छिरिङ शेर्पाको पुरा नाम छिरिङ डोमा शेर्पा हो। शेर्पा फिल्म सङ्घ नेपालकी अध्यक्ष समेत रहेकी छिरिङ मिस्टर एन्ड मिस टिन शेर्पाकी आयोजक पनि हुन्।
शेर्पा भाषाको चलचित्र म्युजिक भिडियो तथा अन्य विभिन्न सांस्कृतिक कलाहरूमा चर्चा कमाएकी छिरिङले नेपाली म्युजिक भिडियोहरूमा समेत अभिनय गरेकी छिन्। मिस इन्डिजिनियस हेरिटेज नेपाल 2016 जितेकी छिरिङले मिस टिनेजर इन्टरनेसनल नेपाल 2015 मिस ट्यालेन्टको उपाधि पनि जितेकी थिइन्। आइडियल इङ्ग्लिस सेकेन्डरी स्कुलबाट मार्केटिङ एडभर्टाइजिङ बिजनेस स्टडिज अध्ययन गरेकी छिरिङले बज्र इन्टरनेसनल कलेजमा औपचारिक रूपमा नृत्य सिकेकी छिन्। पद्मकन्या क्याम्पसमा बिए अध्ययन गरेकी छिरिङले बिजनेस म्यानेजमेन्ट र फेसन डिजाइनिङ पनि अध्ययन गरेकी छिन्। उनी गौतम बुद्ध फिल्म्स प्रालीका निर्देशक समेत हुन्। डान्सर तथा कोरियोग्राफर सरोज प्रजाको पूरा नाम सरोज राणा प्रजा हो। डान्सिङ रियालिटी सो छमछमी सिजन 3 विजेता बनेदेखि सरोज चर्चामा छन्। उनी अहिले विभिन्न म्युजिक भिडियोहरूमा पनि सक्रिय छन्। उनले अभिनय गरेका कैयौँ म्युजिक भिडियोहरू चर्चित समेत बनेका छन्। मकवानपुर निवासी सरोजले मकवानपुर बहुमुखी क्याम्पसबाट आफ्नो अध्ययन पुरा गरेका छन्। उनी डान्सर कोरियोग्राफर तथा मोडलका रूपमा सक्रिय छन्। सन् 1995 नोभेम्बर 14 मकवानपुरको हेटौँडामा जन्मिएका सरोज सानैदेखि नृत्यमा सौखिन थिए। क्याम्पसमा समेत राम्रो विद्यार्थीका रूपमा चिनिएका सरोजलाई उनका बुबा चन्द्रबहादुर प्रजा र आमा ठुली माया प्रजाले नृत्य क्षेत्रमा लाग्न मद्दत गरेका थिए। छमछमी सिजन 3 विजेता बनेसँगै चर्चामा आएका सरोज पछिल्लो समय मोडल बिना राउतसँगै टिकटकमा भाइरल भएका थिए। त्यसैता म्युजिक भिडियोमै व्यस्त रहेका सरोजले बलिउड स्टारहरूसँग हिन्दी चलचित्र उचाइमा पनि काम गरेका छन्। उनीहरू कन्टेम्पररी डान्स फर्ममा पोख्त छन्। प्रिखर डान्सिङ स्टार्स नेपालको उत्कृष्ट 4 पुगेको तेस्रो जोडी हो टिम प्रिखर। चर्चित गायिका प्रीति आले र कोरियोग्राफर शेखर घरती मगरको यो जोडीले शोमा लोकनृत्य मार्फत तहल्का मचाइरहेका छन्। उनीहरूले 10 हप्ताको शनिबार र 11 हप्ताको शनिबार पर्फर्मेन्स अफ द डे अवार्ड जितेका थिए। उनीहरूको जोडीले हालसम्म 390 अङ्क प्राप्त गरेका छन्। उनीहरूले पहिलो हप्ता 25 अङ्क, दोस्रो हप्ता 30 अङ्क, तेस्रो हप्ता 26 अङ्क, चौथो हप्ता 28 अङ्क, पाँचौँ हप्ता 27 अङ्क, छैटौँ हप्ता 29 अङ्क, सातौँ हप्ता 28 अङ्क, आठौँ हप्ता 29 अङ्क, नवौँ हप्तामा 27 र 30 अङ्क, दसौँ हप्ता 25 र 30 अङ्क तथा 11 हप्ता 26 र 30 अङ्क प्राप्त गरेका थिए। हालसम्म प्राप्त अङ्कहरूका आधारमा उनीहरू तेस्रो नम्बरमा छन्। उनीहरूले सेमी फाइनल अर्थात् उत्कृष्ट 4 छनौटका क्रममा पहिलो पटक बटम लाइनको सामना गरेका थिए। चर्चित गायिका प्रीति आलेको पूरा नाम प्रीति आले मगर हो। गायिकाका साथै डान्सरका रूपमा समेत चिनिएकी गायिका प्रीति आले मगर विशेष गरी लोकगीत र दोहोरी ब्याटलका लागि परिचित छिन्। उनी र प्रकाश सपुतको आवाजमा रहेको दोहोरी ब्याटलले लोकदोहोरी क्षेत्रमा हलचल नै ल्याए। उनको बामरी बोलको गीत पनि सर्वाधिक चर्चित गीतहरूमध्ये एक हो। उनी लाइभ दोहोरी गाउनु छिन्। उनका दर्जनौं गीतहरू चर्चित छन्। 1989 अक्टोबर 3 दिन दमौलीमा जन्मिएकी प्रीतिले सानैदेखि गीत गाउन सुरु गरेकी हुन्। दमौलीबाट गीत गाउनकै लागि पोखरा छिरेकी प्रीतिले सङ्घर्षका सुरुवाती दिनहरूमा दोहोरी साँझमा पनि गीत गाएकी थिइन्। दोहोरी साँझ हुँदै करियर सुरु गरेकी प्रीति अहिले नेपालको सर्वाधिक चर्चित लोकदोहोरी गायिकाहरूमध्ये एक हुन्। सुभाष केसीसँग विवाह गरेकी प्रीतिकी एक छोरी पनि छिन्। उनको नाम गुरास केसी हो। शेखर घरती मगर चर्चित कोरियोग्राफर तथा डान्सर हुन्। लामो समयदेखि कलाकारिता क्षेत्रमा सक्रिय रहेका शेखरले डान्सिङ स्टार्स नेपालको नयाँ सिजनमा चर्चित गायिका प्रीति आले मगरसँगै स्टेज सेयर गरेका छन्। शेखर चर्चित डान्सिङ रियालिटी सो छमछमी सिजन 3 सेकेन्ड रनर अप समेत हुन्। शेखरले 2076 राष्ट्रिय खुला एकल लोकनृत्य प्रतियोगिता समेत जितेका थिए। विभिन्न प्याटर्नका नृत्यहरू गर्न सक्ने खुबी भएका शेखर विशेष गरी लोकनृत्यमा अब्बल छन्। परजेडी डान्सिङ स्टार्स नेपालको उत्कृष्ट 4 पुगेको चौथो जोडी हो टिम परजेडी। चर्चित नायिका परिमिता राणा र कोरियोग्राफर जेडी तमुको यो जोडीले हालसम्म 389 अङ्क प्राप्त गरेका छन्। उनीहरूले पहिलो र दोस्रो दुवै हप्ता 26-26 अङ्क, तेस्रो हप्ता 28 अङ्क, चौथो र पाँचौँ हप्ता 30-30 अङ्क, छैटौँ हप्ता 25 अङ्क, सातौँ हप्ता 26 अङ्क, आठौँ हप्ता 30 अङ्क, नवौँ हप्ता 26 र 27 अङ्क, दसौँ हप्ता 26 र 30 अङ्क तथा 11 हप्ता 29 र 30 अङ्क प्राप्त गरेका छन्। उनीहरूले चौथो हप्ता र आठौँ हप्तामा गरी दुईपटक पर्फर्मेन्स अफ द विक अवार्ड पनि जितेका छन्। हालसम्म प्राप्त अङ्कहरूका आधारमा उनीहरू चौथो नम्बरमा छन्। उनीहरूले उत्कृष्ट 6 र सेमी फाइनल अर्थात् उत्कृष्ट 4 छनौटका क्रममा बटम लाइनको सामना गरेका थिए। नायिका गायिका र मोडल समेत रहेकी परमिता राणाको पूरा नाम परमिता राजलक्ष्मी राणा हो। परमिता ललितपुर निवासी हुन्। उनी परमिता आर्यल राणा वा सामान्यतया परमिता राणाका नामले चिनिन्छन्।
उनी लामो समयदेखि नेपाली सिने क्षेत्र तथा मोडलिङ क्षेत्रमा सक्रिय छिन्। चपली हाइट दुई नामक नेपाली चलचित्र मार्फत डेब्यू गरेकी परमिता सोसियल इन्फ्लुएन्सर पनि हुन्। उनी 2 अक्टोबर 1993 जन्मेकी हुन्। उनले चपली हाइट दुई का साथै रोज, द म्यान फ्रम काठमाडौँ, चंगा चेट र द कर्मा लगायतका चलचित्रमा पनि अभिनय गरेकी छिन्। उनको पहिलो चलचित्र चपली हाइट दुई भए तापनि उनले यसअघि नै सडङ्ग र कलिउड नामक नेपाली चलचित्रहरूमा पनि अतिथि भूमिका निभाएकी थिइन्। साथै उनले केही म्युजिक भिडियोहरूमा पनि मोडलिङ गरिसकेकी थिइन्। 17 वर्षको उमेरदेखि मोडलिङ क्षेत्रमा लागेकी परमिता सन् 2014 अन्तर्राष्ट्रिय टेलिभिजन विज्ञापनका लागि श्रीलङ्काबाट छनौट भएकी थिइन्। यसबाट नै उनको अन्तर्राष्ट्रिय मोडलिङ यात्रा सुरु भएको थियो। परमिताले सन् 2011 काठमाडौँ फेसन परेडमा सहभागी भएर पहिलोपटक नगद पुरस्कार जितेकी थिइन्। 11 कक्षामा अध्ययनरत छँदा नै उनले दक्षिण कोरियामा भएको फेस अफ एसियामा नेपालको तर्फबाट सहभागिता जनाएकी थिइन्। उनले सन् 2014 फेस अफ क्लासिक डायमन्ड जित्नुका साथै सन् 2015 फेस अफ नेपालमा फर्स्ट रनर अप भएकी थिइन्। उनी मिस युनिभर्स नेपालबाट पनि चर्चामा आएकी थिइन्। उनी साउथ कोरियामा भएको द एसिया न्यू स्टार मोडल कन्टेस्टमा पनि उत्कृष्ट 10मा परेकी थिइन्। विद्यालय जीवनदेखि नै गायन प्रतियोगिताहरूमा भाग लिने गरेकी परमिताका केही गीतहरू पनि सार्वजनिक भएका छन्। उनको रोयल र योङकिङ नामक म्युजिक एल्बम पनि सार्वजनिक भएको थियो। सानोमा उनी वैज्ञानिक पनि बन्न चाहन्थिन्, तर समयको परिवर्तनसँगै उनी मोडलिङतर्फ सक्रिय भएकी थिइन्। शुभतारा स्कुल काठमाडौँ, सेन्ट मेरी हाई स्कुल जावला खेल हुँदै ललित कला क्याम्पसमा अध्ययन गरेकी परमिता धेरै अध्ययन गरेकी मोडलहरूमध्येमा पर्छिन्। उनले सेन्ट मेरीबाट प्लस टू सकाएकी थिइन्। त्यस्तै उनले इन्दिरा गान्धी नेसनल ओपन युनिभर्सिटीबाट ब्याचलर डिग्री पनि गरेकी छिन्। परमिताकी आमा रिया राणा नेपालको मोडलिङ पुस्ताकी सुपर मोडल हुन्। उनकी हजुरआमा शिला पुष्प राणा महिला गल्फ खेलाडीहरूमाज परिचित व्यक्तित्व थिइन्। परमिताका बुबा भने उनी करिब 4 वर्षको हुँदाकै समयमा बितेका थिए। जेडी तमु चर्चित डान्सर तथा कोरियोग्राफर हुन्। इलाम निवासी जेडी नृत्य क्षेत्रमा चर्चित छन्। वाई स्ट्यान्ड डान्स स्कुलमा नृत्य पनि सिकाइरहेका जेडीले नेपाल डान्स एकाडेमी, अर्पिता स्टेप अप डान्स एकाडेमी लगायतका विभिन्न डान्स एकाडेमीमा प्रशिक्षकका रूपमा काम गरिसकेका छन्। उनले टेरेन्स लुइस प्रोफेसनल ट्रेनिङ इन्स्टिच्युटबाट नृत्यमा डिप्लोमा गरेका छन्। डान्सर कोरियोग्राफरको रूपमा परिचित जेडी एक सफल ब्लगर पनि हुन्। उनी विशेष गरी कन्टेम्पररी ज्याज र ब्याले डान्समा पोख्त छन्। तुलनात्मक रूपमा अनस्क्रिन भन्दा बढी ब्याक स्टेजमा काम गरेका जेडीले डान्सिङ स्टार्स नेपालको नयाँ सिजनमा कोरियोग्राफर सुनिता दर्नालसँग गरेको नृत्य निकै भाइरल भएको थियो। आदरणीय दर्शकबिन, तपाईँलाई यी जोडीहरूमध्ये कुन जोडी डान्सिङ स्टार्स नेपालको विजेता बन्ला जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।